यो घर घर मात्र होइन, यसले लुकाएर राखेको छ विभिन्न रहस्य, एक उद्योग र उद्योगपति पनि। यसको बारेमा त हामी पछि भन्ने नै छौँ, पहिला यो हेर्नु। दर्शक ब्रेन नमस्कार, म जीवन पाण्डे। यति बेला तपाईँ देश दुनियाँ खबर हेर्दै हुनुहुन्छ। के तपाईँको घरमा बुवा आमा हुनुहुन्न? मेरो जन्म चाहिँ मामा घरमा भएको, यही टिचिङ हस्टल पछाडि। मामा घरमा मेरो जन्म भएको कारण चाहिँ किनभने मेरो आमा र बुवाको एउटै जातमा भएको हुनाले यिनीहरू लभ म्यारिज गरे, भगौटी गरेर बिहा गरे। आमा चाहिँ माइतमा आएर बसेर मलाई माइतमा जन्माउनु भयो। बाउलाई चाहिँ 25 महिलाहरूले पिटेर नाजायज कुराहरू खानिदिएको रे। के तपाईँ अनपढ हुनुहुन्छ? स्कुलमा त गएकै छैन, मैले अघि भने पढ्ने चाहना धेरै थियो र स्कुल चाहिँ जानै नपाएको म। के तपाईँको सानै उमेरमा विवाह भएको हो? 13 मेरो चाहिँ सुबेडी खलकसँग बिहा भयो, होइन 16 बच्चा भयो। के तपाईँको श्रीमानले छोडेर जानुभयो अथवा तपाईँलाई वास्ता गर्नु भएन वा तपाईँको डिभोर्स भएको हो? अब अहिले कालमा गर्लफ्रेन्ड भने पहिलाको त कान्छी भनौँ न, 4 बच्चाको सुत्केर ल्याएर मेरो श्रीमानको केटी ल्याएर मलाई अब्युज गर्यो। अब श्रीमान धेरै ह्यान्डसम हुनुहुन्थ्यो, धेरै गर्लफ्रेन्डहरू हुने, ल गरी खाऊ है तिमीहरू लैजाऊ भने मैले श्रीमानलाई छोड्दै। के तपाईँको कुरा समाजले काटिरहेको छ? तपाईँ अपहेलित हुनुहुन्छ? अपहेलना होइन, पहिला अब नारायण भएन अर्को अपहेलना थियो, पछि लोनले छोडेर गएपछि अर्को अपहेलना भयो। त्यो अपहेलना हुँदा पनि मैले चाहिँ कहिले भनेर निराश भइनँ। के तपाईँ संसार नै छोड्ने त सोच्नु भएको छैन कतै? तर एक दुई पटक चाहिँ धेरै नै दुःख हुँदा र यो समाजले साह्रै नै प्रसन्न गरेको हुनाले चाहिँ कहिले कहिले त मरौँ जस्तो पनि लाग्थ्यो। के तपाईँ विदेश जानुभयो अथवा केही गर्न खोज्दा दरिद्र व्यवहार सहनु पर्यो? मैले इन्डियाको 8 कोर्समा मैले 4,000 मान्छेको टाउको फुटाएँ होला, पिटिएर नै हान्ने नै। अब के गर्ने, अब छुना आउँछ चुना आएछ हान्नु परेन होइन। के तपाईँ राम्री भएर हैरान र नराम्री भएर पीडा झेल्नु परेको छ? सबले कासवा गर्ने, उसले गिजाउने, उसले गिजाउने, उसले गर्ने, हाई हिरोइनी भन्थे, यसो गर्थे। 12 त साइकल चलाएर हाउमै उडाएँ नि त मलाई। यहाँ पनि त्यही छ, नराम्री भए पनि नहुने, राम्री भए पनि नहुने रहेछ के। के तपाईँ व्यापार व्यवसाय गर्दा घाटै घाटामा पर्नु भएको छ अथवा तपाईँ ऋणमा डुब्नु भएको छ? 70,000 ऋण कहाँ पाउनु, त्यत्रै 1.50 त्यहाँ 36 50 पनि थिएन त्यो बेला, त कति 100 25 टेम्पो चलाउनु पर्थ्यो। टेम्पो मैले त्यो महिलाको लागि राखेँ भनेर 254 टेम्पोलाई काचा कुचो गरिकन गुन्डाले पिटेको यहाँ अहिले पनि हेर्नुहोस् न यहाँ। भाँडा माझ्ने मान्छे पनि हुन्छन् करोडपति। विदेशी घरमा काँदा एक कुचो लाउने, भाँडा माझ्ने, लुगा धुने, यस्तै त जे छ घरको काम। यदि तपाईँ यस्तो व्यवहार झेलिरहनु भएको छ अथवा पीडा भोगिरहनु भएको छ भने तपाईँलाई बधाई छ। तपाईँ लक्ष्मी शर्माको जस्तै उद्योगपति लक्षण भएको व्यक्ति हुन सक्नुहुन्छ। किन मलाई रेप नभएको त होइन, एउटा कुरो राम्री थिएँ, साइकल चढेर हिँड्थेँ। अब त्यो राति 12 राति पनि साइकल चढेर आएर म के अरे साइकल चढेर आउँथेँ ड्युटीबाट, ड्युटी नाइट ड्युटी पर्थ्यो, मेरो बच्चा हेर्ने ड्युटी पर्थ्यो। अब एकैछिन लक्ष्मी दिदीको कुरा सुनेर जिन्दगीमा हिम्मतका साथ अगाडि बढ्नु होला। प्रस्तुत छ यो विशेष भिडियो। म लक्ष्मी शर्मा नमस्कार, र भाइहरू आउनुभयो, खुसी लाग्यो। र म चाहिँ अब अहिले छोटकरीमा मेरो विषय लिने हो भने एसियाको पहिलो टेम्पो ड्राइभर, दोस्रो चाहिँ उद्योगपति, अब तेस्रो चाहिँ के भनौँ, अब तेस्रो चाहिँ अब अहिले टप 10 यो नेपालको 8 महिलामा आएको, र यहाँहरूले विकिपिडिया भन्छ नि, विकिपिडियामा पढ्नु भयो भने धेरै आउँछ, र त्यही हो। अब अहिले लेडी अफ द अवार्ड भन्नाले बिजनेस BWN भनेको लेडिज अफ द अवार्ड हुन्छ, यो चाहिँ विश्वको होइन, त्यो विश्वमध्येबाट एउटा मैले पनि पाएको भनौँ, विश्वको महिला सँगसँगै मैले पनि पाएका। अब म भयो ग्रासरुट लेभलबाट आएर नपढेको महिलाले आएर त्यो मैले BWNको मैले पाएँ,
तर अक्षगर अब त्यो त्यो अवार्ड पाउने त अरबौँ खरबौँ पतिले पनि पाएका छन्। त्यही हो। अहिले म चाहिँ मेरो उमेर चाहिँ म 2006 सालमा जन्मेको, 2006 सालमा मङ्सिर 3 गते जन्मेको भनेपछि अहिले 73मा हिँड्दैछु। र अनफोर्चुनेटली म चाहिँ 2 वर्ष 6 साल 7-8 2 वर्ष यङ बनाएको छ, किन हाम्रो यहाँ सिस्टमेटिकमा चाहिँ नागरिकता नबनाएको हुनाले गर्दा 2 वर्ष चाहिँ 2008 सालमा देखाएको छ। गर्दाखेरि अहिले 2071 देखाएँ होइन, यताबाट 71 यताबाट 73 भए। अब भोगाइमा चाहिँ लेट्स पुट अबाउट मेरो समरी। अब म मेरो जन्म चाहिँ मामा घरमा भएको, यही टिचिङ हस्टल पछाडि मामा घरमा मेरो जन्म भएको कारण चाहिँ किनभने मेरो आमा र बुवाको एउटै जात नभएको हुनाले यिनीहरू लभ म्यारिज गरे, भगौटे गरेर बिहा गरे, त्यहाँबाट गएर प्रेग्नेन्ट भयो। प्रेग्नेन्ट हुँदाखेरि चाहिँ मेरो आमा प्रेग्नेन्ट म चाहिँ पेटमा बसेँ भनौँ न, बसेपछि अनि आमा के कसो खटपट भएर म चाहिँ 5-6 महिनाको पेटमा हुने बेलामा आमा चाहिँ माइतमा आएर बसेर मलाई माइतमा जन्माउनु भयो। त्यो बेलामा वुमेन इन वर्ल्डमा मार्गन्जाका आइमीहरू बडा जटिल चण्डाल थिए कि यहाँका, मेरो परिवारका महिलाहरू पनि धेरै ठुला चण्डालहरू, र मेरो बाउले के खटपट गरे मलाई थाहा छैन। अनि त्यो बाउलाई चाहिँ 25 जना महिलाहरूले पिटेर नाजायज कुराहरू खानिदिएको रे, त्यसले गरेको भएर मेरो निवारण गर्नु नआएको मेरो बाउले, बाउले निवारण नगरेको मलाई। मामा घरमा हुर्केको अनि 6 वर्षसम्म मामा घरमा हुर्केँ। त्यहाँबाट कहाँ कहाँबाट एउटा च्यानल पाएपछि मलाई राजदरबारमा महेन्द्र सरकारको फुफू, त्रिभुवन सरकारको कान्छी बहिनी बुनु महारानी साबजादुका मलाई सुसारेमा भए पनि, पूजा कोठामा भयो भने सुसारेमा भयो भने जे भयो भने मलाई त्यहाँभित्र लग्यो। 6 देखिको 11 सम्म मेरो राजदरबारमा 11 वर्षसम्म राजपरिवारका, अनि 11 देखिको 11, 12, 13 वर्षसम्म 1 वर्षको ग्यापमा उहिलेको हिन्दू अनुसारको चाहिँ 13 वर्ष माघी बिहा, 13 वर्ष मेरो चाहिँ सुबेडी खलकसँग मेरो बिहा भयो होइन, बिहा भयो 13 वर्षमा बिहा भयो, 13 देखिको 13, 14, 15, 16, 17 वर्षमा बच्चा भयो। 17 वर्षदेखिको काम गर्नु मैले विदेशी घरमा काम गर्न सुरु गरेँ, 17 वर्ष श्रीमान नछोडिकन अनि गर्नु सुरु गरेँ, किनकि पहिलो छोरी पाउँदाखेरि मलाई चाहिँ मेरो श्रीमानको गर्लफ्रेन्डले आएर, अब अहिले कालमा गर्लफ्रेन्ड भने पहिलाको त कान्छी भनौँ न, आएर चाहिँ मलाई थाहा थिएन, उसले आएर अब्युज गर्यो मेरो ठुलो छोरी, अहिले भर्खर फोन गर्ने मलाई, ऊ चाहिँ कति दिन कति भने शनिबार आइतबार सोमबार मङ्गलबारको दिन आएर 4 दिनको बच्चाको सुत्केर ल्याएर मेरो श्रीमानको केटी ल्याएर मलाई अब्युज गर्यो। त्यो दिनदेखिको मैले के सोचेँ भने श्रीमान मात्रै होइन रहेछ लाइफमा, मैले केही नै गरिखानुपर्छ भनेर मेरो आफ्नो आफूले आफूलाई नै कटिबद्ध के गरेँ भने म केही गरिखानुपर्छ र आई वान्ट टु बी लाइक हर। ऊ एउटा गभर्मेन्ट सर्भिसको महिला थियो र शिक्षक भन्नाले अलि पढी लेखेको महिला थियो र म पनि ऊ सरीकै हुनु पाए हुन्थ्यो भन्ने जुन चाहिँ 4 दिनको सुत्केरले पनि त्यो युगो आयो मलाई। युगो आएपछि श्रीमान एक ठाउँमा छ भने मैले केही गरिखानुपर्छ भनेर मैले चाहिँ त्यो मेरो श्रीमानको गर्लफ्रेन्डबाट शिक्षा पाएँ भनौँ न, उसले अब्युज नगरेको भए नपाउँथ्यो होला, नाना भाति बोले के गरे कस गरे त्यसलाई पनि म अब एउटा कुरो गुरुआमै राखौँ न होइन। अनि त्यो कटिबद्ध गरेर मैले बसेँ। त्यहाँबाट गएर एकान दुकान गर्दा गर्दा अब हाम्रो समाजमा श्रीमान छोडेर बस्ने कुरो आउँदैन, र मेरो श्रीमानको घर काठमाडौँमा थिएन, पूर्व 2 नम्बरमा बाँके मेरीमा थियो, म गएको थिइनँ, र अनि मेरै माइतमा बसेँ र माइत पनि मेरो अब मेरो धर्मको बुवाहरू भयो सबै भयो। अनि त्यहाँबाट गएर त्यति बस्दा बस्दा अनि 13 वर्षमा बिहा भयो, 13 वर्षमा बिहा भएपछि 26 वर्षमा मेरो लिगल्ली डिभोर्स चाहिँ भएन, 26 वर्षको उमेरसम्म मेरो 3टा छोरी भयो,
त्यस क्रमशः मैले चाहिँ लाइक हर भनेर मैले काम गर्ने सुरु गरेँ. काम गर्दा गर्दा विदेशीको घरमा काम गरेँ. विदेशी घरमा काम गर्दा एक कुचो लाउने, भाँडा माझ्ने, लुगा धुने, यस्तै त जे छ घरको काम नै डिप्लोमेटिकका म पुगेर काम गरेँ. पहिला सुरु मैले काम गर्दाखेरि इजरायलको घरमा काम गरेँ, होइन रसियनको घरमा काम गरेँ. रसियनको घरबाट अनि फेरि त्यहाँबाट फेरि ट्रान्सफर भएर इजरायलीका काम गरेँ. इजरायली कहाँबाट फेरि मैले फ्रान्सका काम गर्दाखेरि 12-13 वर्षको अवधि चाहिँ मैले चाहिँ डिफ्रेन्स डिप्लोमेटिकका काम गरेँ. मैले गर्दाखेरि त्यो वक्तमा चाहिँ मैले पढ्नु राम्रो जानेको थिइनँ. पढ्नु नजाने तापनि धेरै दरबारमा बस्दा धेरै प्रवचनहरू चाहिँ सुनिन्थ्यो, भगवान्को प्रवचनहरू सुनिन्थ्यो. र अनि अब चाहना हुँदै गयो, मलाई पनि पढ्न पाए हुन्थ्यो, काम सिक्न पाए हुन्थ्यो. चाहना बढ्दै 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 गर्दाखेरि अनि एकैदमसँग चाहिँ मैले 3 छोरी भइसकेपछि म चाहिँ श्रीमानसँग बस्न सकिनँ भनौँ. म किन बस्न सकिनँ भने अब श्रीमान धेरै ह्यान्डसम हुनुहुन्थ्यो, धेरै गर्लफ्रेन्डहरू हुने, ल गरी खाऊ है तिमीहरू लैजाऊ भने मैले श्रीमानलाई छोड्दै छोडेर माइतै बसेँ. 3 छोरीमा सानो चाहिँ छोरी अहिले 49 वर्ष भए, सानो छोरीको 49 वर्ष, उसको पनि नातिनी हुँदैछ भने ऊ चाहिँ 2 वर्षको थियो मैले श्रीमान छोडेर बस्दाखेरि. र संसारमा श्रीमान नेपालको परिभाषा अनुसारको जो 4 लगाउने श्रीमानलाई छोडेर बस्ने भने म नै त होला नराम्रो त भन्ने कुरा यो समाजले भने. ए यो लोग्नेले छोडेर गयो कि यो यस्तो उस्तो भने लोग्नेले छोडेर गएपछि फेरि अर्को च्याप्टर सुरु भयो. किनकि अपहेलना होइन, पहिला अब नारायण भएन अर्को अपहेलना थियो, पछि लोग्नेले छोडेर गएपछि अर्को अपहेलना भयो. त्यो अपहेलना हुँदा पनि मैले चाहिँ कहिले भनेर निराश भइनँ. निराश भने त हुनै जानेन होइन, तर एक दुई पटक चाहिँ धेरै नै दुःख हुँदा र यो समाजले साह्रै नै प्रसन्न गरेको हुनाले चाहिँ कहिलेकाहीँ त मरौँ कि जस्तो पनि लाग्थ्यो. तर यसो फर्केर हेर्दा 3 छोरीहरू त छ, त्यो 3 छोरीको भविष्य त मैले हेर्नु पऱ्यो. त्यसले गर्दा म मर्नु भनेर त यो त नादान कुरा हो, यो त पापी कुरा गर्छ जस्तैले भने आफूले आफूलाई नै प्रश्न पनि आफूले नै गर्छु, उत्तर पनि आफूले दिन्छु. त्यसै गरी गरिकन चाहिँ लाइफमा भएर 26-27 वर्ष मैले श्रीमान छोडेर बसेपछि फेरि अर्को टर्निङ पोइन्ट आयो मलाई. त्यहाँबाट अब गरी खाने के त भन्दाखेरि त्यहाँबाट गएर एकान दुकान गर्दा मेरो छोरी पनि अब माइली छोरी पनि अलिक फिट भएर शङ्करदेव क्याम्पसमा पढ्ने भयो, ठुलो छोरी पढ्ने भयो, कान्छी छोरी त अलिक सानै नै थियो. त्यसले गर्दा गर्दा फेरि अब के गर्ने भने अनि यो 19 जब मेरो नोकरीको सिलसिलामा चाहिँ मैले एउटा ठुलो अपर्च्युनिटी मैले के पाएँ त भन्दाखेरि इन्डस्ट्री अब्जर्भेसन कोर्स ग्रुपिङबाट मैले पाएँ. स्कुलमा त गएकै छैन, मैले अघि भने पढ्ने चाहना धेरै थियो र स्कुल चाहिँ जानै नपाएको. म अब 3 मात्र स्कुल चाहिँ बिताएको मैले, 3 त्यो माध्यमिकै के भने त्यो रातो लुगा लगाउने ठाउँमा. अनि सानोदेखिको अलि उपद्रवी थिएँ नि त म सानोदेखिको. 6 वर्षमै आमाले स्कुल राख्नुभएको. पहिलो दिन स्कुल गएँ साथी भेटेँ, दोस्रो दिन स्कुल गएँ साथी भेटेँ, तेस्रो दिन साथीको घरमा गएर पुतली खेल्न गएँ. आमाले चेक गर्न त छोरी छैन, यसलाई पढाएर काम छैन भनेर अनि स्कुलबाट निकालिदिनु भयो होइन. अनि त्यहाँ राजद्वारामा पसेको मैले. अनि त्यहाँबाट गएर अनि एकान दुकान गर्दा गर्दा मैले यो 1979 काम गरेको थिएँ. अनि त्यहाँबाट अब्जर्भेसन कोर्स मैले पाएँ. अनि इन्डस्ट्री अब्जर्भेसन कोर्स पाएपछि म इन्डस्ट्री अब्जर्भेसन कोर्समा इन्डिया गएँ, इन्डिया अल इन्डिया टुरमा. यो चाहिँ जस्तो कि डिप्लोमेटिकका काम गर्दै मेरो लास्ट जब चाहिँ अमेरिकनहरू थियो. लास्ट जब मेरो अमेरिकन डिप्लोमेटिक, मेरो जति पनि मैले काम गरेँ डिप्लोमेटिकमै काम गरेँ, डिप्लोमेटिकहरूको काम गरेँ. अनि त्यहाँबाट गएर सी इज अ क्वाइट ट्यालेन्ट, सी लर्न लट अफ थिङ्स भन्ने चाहिँ अब मालिकहरूले भने नि, मालिकनीहरूले धेरै नै जज गरे नि मेरो विषयमा. म केही नजान्ने मान्छेले अब इङ्ग्लिस पढ्नुलाई तरमा म सिकेँ, अब यता गरेँ उता गरेँ. कहिलेकाहीँ अब त्यो भान्सामा बस्दा नि आलुको नाउँ के हो पोटेटो होइन, गोलभेडाको नाउँ के टमाटर, यस्तै किसिमले आफैले होमवर्क गरेँ कि मैले. बेलुका घरमा आइसकेपछि जहिले पनि एउटा कपीमा चाहिँ लेख्थेँ. हुन त क ख ग ग नलेखेको मान्छे होइन. अनि त्यहाँबाट एकान दुईकान गर्दा गर्दा त अनि हाम्रो वर्णमाला भन्दा त सजिलो त इङ्ग्लिस रहेछ नि त.
बोल्ने लवाई खवाईमा बोल्नेमा हिँडाइ चलाइमा पनि सजिलो रहेछ किन नेपालमा भाषा जातीय हिसाबको भाषा छ जातीय हिसाबको लवाई खवाई छ जातीय हिसाबको उ छ दरबारमा बसे भएर हाम्रो चाहिँ अक्षगर दरबारको भाषा चाहिँ भिन्दै छ होइन आइसेस खाइसेस हिँडिसेस डुलिसेस बसिसेस र अब 24 घन्टामा 12 घन्टा बिहान 6 देखिको बेलुका 6 बजीसम्मको भाषै परिभाषै अर्कै छ कि 6 बजीदेखिको बिहान ठुलो मान्छेलाई सत्कार कसरी गर्ने त दर्शन गर्ने भगवान्लाई के गर्ने त ढोक्न जाने पूजा गर्ने होइन कुन बेला खाने त यसो गरेर खाने चपाउने बेला कसरी चपाउने बोल्ने बेला के गर्छ यो चाहिँ हाउभाव चाहिँ मैले दरबारमा सिकेको होइन त्यसले अब एक्स्ट्रा मलाई के भइदियो भने जब डिप्लोमेटिकको काम गर्दा मलाई झन् एक्स्ट्रा एडभान्सेड भयो के सिक्नमा र त्यो चाहिँ अन्तर्गत कहिलेकाहीँ दुःख हुन्थ्यो कहिलेकाहीँ श्रीमानले अलिकति टोर्चर गरे जस्तो हुन्थ्यो कहिलेकाहीँ यस्तो हुन्थ्यो समाजमा यस्तो हुँदाखेरि अनि धार्मिक चाहिँ ग्रन्थ धेरै सुन्थेँ मैले धार्मिकले अहिले साँच्ची नै हुने मलाई धार्मिक र दरबारको हावभावले नै म आज सक्सेस भएको जस्तो मलाई लाग्छ मेरो मनमा चाहिँ त्यो त मलाई थाहा छ अब अरूले के भन्छ थाहा छैन अनि त्यहाँबाट गएर एकान दुईकान गर्दाखेरि अनि मैले त्यो अब्जर्भेसन कोर्समा गएँ इन्डिया अब हामीले पहिला पढ्दाखेरि के अरे नेपाललाई धर्मस्थली थान्दैनथ्यो तपभूमि थान्दैनथ्यो पहिला अब इन्डियै हो नि त तप भने त्यहाँ जानेछ मलाई टोटल्ली अर्कै इन्भाइरोमेन्ट भयो इट वाज क्वाइट दलित र इन्डियामा पस्ने साथै नै पटनामा ओर्लिएको म अगस्टमा गएको थिएँ म होइन ओर्लिन्छ त्यहाँको दलित र पना देख्दाखेरि चाहिँ मलाई चाहिँ त्यहाँ चाहिँ के लाग्यो भने म्याक्सिमम् चाहिँ राक्षसपना रहेछ जस्तो लाग्यो त्यहाँ पहिलो पटनामा ओर्लिएर 1 घन्टामै मलाई त्यो फिलिङ भयो तर इट्स ए नाइस तर यस फिलिङमा त्यो भयो र व्यवहारमा पनि इन्डियामा त्यो उत्रियो र नेपाली भनेपछि चाहिँ अब त्यो व्यवहारमै नै अर्कै स्वस्थ रहेछ भन्ने कुराहरू भेट्यो तर त्यो क्याटेगोराइजको म होइन भनेर त्यसलाई सजन गरिदिँदा दिँदा पनि मैले इन्डियाको 8 महिना कोर्समा मैले 4000 मान्छेको टाउको फुटाएँ होला पिटिएर नि हान्ने नै अब के गर्ने अब छुना आउँछ छुना आएछ हान्नु परेन होइन र होइन पहिला साइकल चढेर हिँड्थेँ मैले यहाँ होइन पहिला अब डिप्लोमेटिकको काम गर्दा नि साइकल चढेर हिँड्थेँ सबले एक्कास गर्ने उसले गिजाउने उसले गिजाउने उसले गर्ने हाई हिरोइनी भन्थे यसो गर्थेँ 12 वर्ष त साइकल चलाएर हाउमै उडाएँ नि त मलाई यहाँ पनि त्यही छ राम्रीलाई टिक्न नदिने र अनि मैले चाहिँ पछि के सोचेँ भने दुनियाँमा नराम्रो भए पनि नराम्री भए पनि नहुने राम्री भए पनि नहुने रहेछ के दुनियाँमा अब मिडियम भनेको के त केही पनि थाहा छैन त्यहाँबाट गएर अनि त्यहाँबाट अब ब्रेकअप सेप नगर्ने अलिक झारामझुर्ने गरेर हिँड्थेँ त्यही भएर मैले अघि भने नि यहाँहरूलाई ओसोमा जानलाई पनि भाग नपाएको के म भित्र पस्नलाई किन अब लुक लाइक ब्लडी हिप्पी जस्तो थिएँ नि त म त्यहाँ जाँदाखेरि अनि त्यही भएर मैले ओसोभित्र जानु पाइनँ नि त अनि त्यहाँबाट गएर एकान दुईकान गर्दा गर्दा अब त्यहाँबाट मेरो कोर्स सिद्धियो घरमा आएँ 3 छोरी माइतमा छोडेर गएको अनि आमाले के भन्नुभयो भने ल अब यस्तो तरिकाले हुँदैन होस् माया अब खुरुक्क लगाएर नोकरी गर तँलाई बस्नुलाई बास दिन्छु खाना कमाउनु पर्छ यही हो अब टर्निङ पोइन्टमा आएँ म अब पैसा त कमाउनु पऱ्यो नोकरी छैन के गर्ने कसो गर्ने त्यही बेला जहाँ चन्जाल उहीँ कङ्गाल चुरोट पनि पिउँथेँ म होइन त्यो चुरोट पिउनु चाहिँ सबैले चाहिँ नराम्रो भनोस् कसैले नहेरोस् भन्ने खातिरले चाहिँ चुरोट पिउँथेँ म किनभने अनि कहिलेकाहीँ चाहिँ कहिले यो कपाल सेतो होला जस्तो लाग्थ्यो मलाई एकदम साह्रै नै नराम्रो त्यहाँबाट गएर अनि एकान्त एकान गएर म अब टेम्पो ड्राइभरपट्टि एन्ड भयो भनौँ न मसँग पैसा थिएन साइलियामासँग 10,000 रुपियाँ त सापट्टि लिएर 9 नम्बर टेम्पो किनेँ त्यो बेलमा मैले 5,000 टेम्पो किनेको सेकेन्ड ह्यान्ड टेम्पो किनेर 7,000 ओभरहोल गरिकन 7-8 हजारसम्ममा ओभर गरेर मैले 9 नम्बर टेम्पो निकालेँ नम्बर 9 अनि टेम्पो किनेपछि चाहिँ फेरि अर्कै किसिम भयो त्यहाँ होइन एकान दुईकान गर्दाखेरि जो मान्छेको हिम्मत छ त्यो मान्छेलाई मात्र बढावा दिन्छ यो समाजले जो मान्छेलाई हिम्मत दिँदैन हिम्मत छैन नि त्यो मान्छेलाई कि त माया गरेर प्याड डग कुकुरलाई जस्तो माया गर्ने मान्छे पाउँछन्
होइन के होइन भने हिम्मतलाई माया गर्ने मान्छे पाउँदो रहेछ. अहिले मैले रिसर्च गर्दाखेरि हिम्मतलाई चाहिँ धेरैले मलाई मेरो हिम्मतलाई माया गर्यो भन्दाखेरि एकान्त दुई कान गर्दाखेरि त्यो बेला टेम्पो ड्राइभर भन्दा पनि टेम्पो मालिकले पनि धेरै कमी थियो. त्यो बेला हुम के थियो काठमाडौँ भने जग्गा बेचेर पनि टेम्पो व्यवसाय गर्ने मान्छेहरू धेरै थिए. यहाँ त अब त्यस्तो पनि उठेन नि त, मतलब ट्रान्सपोर्टेसन थिएन. त्यहाँबाट गएर अनि मैले 9 नम्बर टेम्पो किनेँ. एकान दुई कान गर्दा गर्दा उसले पनि टेम्पो उधारोमा दिने भयो, उसले पनि दियो. उद्धा गर्दा गर्दा 2 वर्षमा 5 वटा टेम्पोको मालिक भएँ. 5 वटा ड्राइभर, 5 वटा कोटा मालिक नि भएँ. मालिक नि भयो अब त अलिकति सबले अब किस्ता पनि तिर्नु पऱ्यो नि त. 2टा टेम्पोको एउटा दाइ हुनुहुन्थ्यो, दाइ र भाउजूले दिनुभएको टेम्पो, त्यसलाई पनि किस्ता तिर्नु पऱ्यो. त्यहाँबाट गएर मैले एउटा 254 टेम्पो, 226 र 271 र 271 226 टेम्पोको किस्ता तिर्नुपर्ने. उसलाई पनि वाक्क ड्राइभरबाट वाक्क भएर ग्यारेजमा रहेछ, त्यो तानेर लिएर आएँ. अनि त्यहाँबाट गएर फेरि 254 टेम्पो, त्यो पनि तानेर लिएर आएँ, त्यसको पनि किस्ता तिर्नु पऱ्यो. त्यहाँबाट गएर फेरि एकजना भाइले के भन्यो भने हे 3टा भयो म कहाँ, एउटा थियो 4 वटा भयो. अनि फेरि एउटा जेन भाइले हे दिदी मेरा बिहे ले जाऊ चलाऊ र आस्ते आस्ते पैसा दियो भने, त्यो पनि तानेर ल्याएँ 375 लिएर आएँ. लिएर आएर 5 वटाको मालिक भएँ. एकान दुई कान्त त हदै नै मालिक भयो नि त. त्यहाँबाट गएर मालिक हुनु सजिलो छ, तर मालिक भएर कामदारहरूलाई कजाएर खानु चाहिँ गाह्रो छ नेपालमा. कजाउने भनेर कोही धेरैले के भन्छ भने है मालिकले कामदारलाई कजाउँछ भन्छ, त्यो होइन. कामदारले मालिकलाई कजाउँछ, लेखेर दिन्छु म. अहिलेसम्मको इन्डस्ट्रीको हिस्टोरी र ड्राइभरहरूको हिस्टोरी मलाई तपाईँहरूले आउनुहोस् लेख्नुहोस् कसो गरी यिनीहरूले कजाउँदो रहेछ, म तपाईँलाई भन्छु. होइन कजाउ कजाए अनि बेलुका भयो 5 वटा टेम्पो, अब पैसा लिनेहरूलाई ढोकामा हात सात धोएर अब लक्ष्मी होइन पाले भाइ खोइ पैसा दिँदैन उसले. आज त गाडी उड्यो भन्छ, एउटाले भन्छ गाडी ट्राफिकले समाते भन्छ, एउटाले भन्छ ऊ ग्यारेजमा छ क्लस गएर ग त 5 वटा टेम्पोको हार्डली एउटा पैसा पनि आउँदैन भने अब गर्ने के. अब त दौडिनु त पऱ्यो. अनि त्यहाँबाट साइकल लिँदै दौडिँदै गर्ने कसैले. अनि त्यो चिया पसल यहाँ जमलपोडो मारगन्जबाट जमल जान्थ्यो होइन, त्यति मात्रै हो त्यो बेला त्यो पर्मिसन. अनि त्यहाँ गए नानी चिया पसल, नानी मेरो गाडीहरू कहाँ कहाँ छ भनेर, ए सूर्यले त 4 बोरा आलु बोकेर गयो होइन. एउटाले हुन्छ ए त्यो तिम्रो त्यो मिटरवाला टेम्पोमा त 3 बोरा चामल हालेर गयो भन्छ होइन. त्यो आम्दामी नभएको होइन, आम्दामी भएको तर नदिने रहेछ. अनि पछि थाहा पाउँदा पाउँदा मैले के भने हेर बाबु हो ठिक छ मसँग तिमीहरूले ढाँट्यो कमायो खाऊ, तर खाएर लाजिमपाटको भट्टीलाई नरमाऊ, तर स्वास्नी सरचरी एजुकेसन देऊ, त्यो भन्थेँ मैले. अनि मसँग एउटा पैसा चोर्यो टेम्पोको पैसा नदिने, अनि भट्टीमा गयो बेलुका फेरि टेम्पो ड्राइभरको स्वास्नीहरू 3-4 थरी मकै बसेको थियो, डेढा मैले भाडा नलिकन राखेको. अनि आउने भक्कु मार्छ पिट्ने, अनि रातभरि भयो त्यो स्वास्नीको रुँदैमा सुन्ने भयो. अब के गर्ने त भन्दा अब भएन बा, अब त डुब्छस् मनले भन्यो. त्यो बेलामा भगवान्सँग बस्यो. त्यही बेला पनि म ध्यानमा बस्थेँ, हे ईश्वर म के गरौँ प्रभु भन्थ्यो. लोग्नीले छोडेर जाने हे ईश्वर के गरौँ भन्थ्यो. अरू लोग्नीको केटीहरूले आएर दुःख दिएन त्यही भन्थ्यो. भगवान्लाई मात्र पुकारे मेरो को छ त, कोही छैन नि त. अब एक त मेरो कोही छैन भने मैले कसो गरेर थाहा पाएँ भने मेरो जति पनि मेरो मामालाको मेरो बजे मेरा हजुरआमालाई मेरो आफ्नो, मेरो हजुरबालाई मेरो आफ्नो भन्थ्यो, अरूलाई मेरो आफ्नो जस्तो लाग्दैन थियो. सिधै कुरा मेरो आमालाई आफ्नो जस्तो लाग्थ्यो, अरूलाई मलाई लाग्दैन. किन जति मैले माया गरेर हाँसी गरेर हाउभाउ गर्दा पनि यो साला कुजात भन्थ्यो, झुठै नचलाउने त मेरो त पछि चलाएँ मेरो झुठो नारायण नगरे भएर. अनि कसलाई मान्ने त, ईश्वरलाई मान्ने, किनभने ईश्वरै थियो मेरो होइन. अनि त्यहाँ भगवान् एउटाले सम्झ्यो, अनि मेरो फेभर भगवान् ईश्वर भनेको गणेश भगवान् र अनि लक्ष्मीनारायण. अनि लक्ष्मीनारायणलाई मैले माने, जे भने विष्णु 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 भगवान् भने रुने कराउने गर्दा गर्दा म अब त्यहाँबाट गएर अनि अब ड्राइभर हुनुभन्दा पहिला म टेम्पो धेरै बिग्रेर म इमाम अटो वर्कसप, अहिले इमाम भाइ अहिले पनि छ, तपाईँले गएर कहिले काहीँ लिन सक्नुहुन्छ इन्टरभ्यू, उसैले मलाई त्यो टेम्पो बनाउनु सिकेको.
इन्जिन बनाउन सिकेँ इमाम अटो वर्कसपले इमाम भाइले सिकाएको मलाई गाडी पहिला त म ड्राइभर भन्दा गाडी बनाएको म मिस्त्री हो पहिलासम्म त म मिस्त्री बजाज टेम्पोको मिस्त्री म होइन त्यसै कारणले मैले अघि भने नि बल चाहिँदैन बुद्धि पनि चाहिन्छ के बल बल पनि चाहियो सल पनि चाहियो भने चाहिँ बुद्धि पनि चाहियो बल पनि चाहियो सल पनि चाहियो सल भने बुद्धि भयो अनि त्यहाँबाट गएर अनि पछि अनि टेम्पो चलाएँ चलाएपछि मैले अनि कति भने 2041 साल चैत्र 14 गते मैले लाइसेन्स प्राप्त गरेँ हाम्रो चेतनाथ भूषालजी हुनुहुन्छ नि हाम्रो वसन्तारा भूषालजीको श्रीमान अहिले पनि हुनुहुन्छ उहाँले नै साइन गरे हो मेरो बुलुबुकमा होइन लाइसेन्समा अनि त्यो उहाँको साइन भएको लाइसेन्स अहिले पनि राखेको छु मैले अनि त्यहाँबाट गएर अनि एकान दुईकान गएर टेम्पो ड्राइभर बने अनि टेम्पो ड्राइभर भन्दा त्यही त अनि पब्लिक यही त भने बाबा अर्को महाभारतको युद्ध चल्यो अब त्यहाँ अब आइमीले टेम्पो चलेको भिडा भिड हुन्छ कोच्चा कोच हुन्छ होइन यताबाट तान्नु खोज्छ उताबाट तान्नु खोज्छ होइन कहिले मुख चलाउँछन् कहिले के गर्छन् कहिले के गर्छन् कठैबाट अब त्यो कसै कसैले चाहिँ कुरेरै पनि बस्थ्यो मेरो टेम्पोमा चढ्नुलाई होइन केटाहरू कुरेरै बस्थे अनि त्यहाँबाट अनि अनि ख्याल गरेर ए नानी तिमी यति राम्रो छ हाम्रो कान्छी बनाउन भनेर तिनवटा बच्चा छ तिमीहरू फसलै जान्छौ त भनेर भने चाहिँ हट तिनवटा बच्चा छ भने रेला पनि हुन्थ्यो कि रमाइलो पनि गर्थे किन तिनवटा बच्चाको आमालाई लैजान्छौ त तिमी पनि भन्थे मैले त्यसो गर्दा गर्दा सङ्घर्ष चल्यो सङ्घर्ष भयो अहिले कहिले पिटाइ पनि खाइयो पिटाइ पनि गरियो पिटाइ खाने र पिटाइ दिने एक्सपिरियन्स त इन्डियामा पनि म सानदेखिको चण्डाल मलाई कसैले केही भने त्यसलाई पिटिहाल्ने हो मैले होइन चित्थर्ने नै हो मैले त सानदेखि म जबरजस्ती आइमेँ बच्चादेखिकै अनि अनि पिटाइ पनि खायो इ पिटाएर यो टेम्पो डायो टेम्पो यो टेम्पो मैले त्यो मैलाको लागि राखेँ भनेर 254 टेम्पोलाई काचा कुचो गरिकन गुन्डाले पिटेको यहाँ अहिले पनि हेर्नुहोस् न यहाँ त्यो सिलाउँदाखेरि हतार हतारले सिलाउँदा राम्रोसँग सिलाइदिने डाक्टरले अलिकति लिफ बिग्रियो नि त मेरो होइन त्यसले गर्दाखेरि अब के गर्ने भने त्यहाँबाट गएर अब मेरो छोरी माइली चाहिँ छोरी अब फिट गरेर त्यो के भन्छ अरे गुँडबाट बाहिर निस्क्यो होइन शङ्करदेव क्याम्पसमा पढ्थे अनि एउटा ठुलो प्रसिद्ध शङ्करदेव क्याम्पसबाट ऊ टेलिफिल्मको चर्चित हिरोइनी भए टेलिचलचित्रको हिरोइनी भए अहिलेका आउने हिरोइनीहरूभन्दा सिनियर एक दुईवटा ऊभन्दा सिनियर छ नत्र अरू सबै जुनियर हो अनि त्यहाँबाट एकजना ठुलो मान्छेले चाहिँ के भन्छ ए ल जुन तिमी त के अरे टेम्पो ड्राइभरको छोरी पो रहेछ भनिहाल्यो अब आजकलका बच्चाहरूलाई कर्नल जरसाबको छोरीहरू बन्नुपर्ने छोराहरू बन्नुपर्ने त्यो इन्भाइरोमेन्ट त्यस्तो भएपछि ल आज टेम्पो छोड भोलि टेम्पो छोड पर्सि टेम्पो छोड गाई जात्रा गऱ्यो मलाई माइली छोरीले ध्रुव सत्य कुरो त्यहाँबाट गरेपछि अब छोरछोरीको लागि यो हिरा मोती पण्डा ज्वार भनेर मैले जीवनलाई बिताउँछु भनेर मैले छोरछोरीलाई आङ्गाल मारेर बसेँ भने अब यिनीहरूको कुरा त मान्नै पऱ्यो मैले अहिलेसम्म यिनीहरूको कुरा मानिरहेकै छु होइन अहिलेसम्म मानिरहेको छु त्यहाँबाट गएर अनि भनेपछि यसले के गरौँ त भनेपछि अनि त्यहाँबाट जुन चाहिँ मैले बनारसमा सिकेको काम थिएँ यो जुन चाहिँ वुडक्राफ्ट लास्ट आवरमा मेरो चाहिँ अल इन्डिया टुरबाट सिकेको लास्ट आवर मलाई मनले खाने फ्याक्ट्री चाहिँ यही हो वुडक्राफ्ट भन्ने टर्निङ मैले त्यहाँ बनारसमा सिकेको बनारसमा हुनु त तिनवटा फ्याक्ट्रीमा सिकेँ मैले एउटा महबुबा ह्यान्डिक्राफ्टमा चाहिँ आइबेरीको काम सिकेँ काठको काम पिसी ह्यान्डिक्राफ्टमा सिकेको यो अहिले मैले ल्याएको प्लानिङ र अनि विभिन्नमा पनि अब त्यो भनौँ अब छाप्ने त म अघि पनि भने नि त्यो छाप्ने सबै उतै सिकेको अनि मैले अनि पछि अब ल भइहालेँ अब यो लक्ष्मी हुड्का उद्योग भनेर अनि मैले चाहिँ यो प्लानिङ फेरि गएर बनारसबाट यो प्लानिङ किनेर लिएर आएँ किनेर भनेर होइन कि मैले काम सिकाउने गुरुहरू 5-6 थियो टर्निङ सेक्टरमा त्यो अघि देखाएँ कार्बिङ सेक्टरमा सिकाउने मान्छेहरूलाई उहाँबाट सबै जम्मा गरेर काठमाडौँ लिएर आएँ मिसिन सिसिन किनेर के हो त वाट सो वाट किन नसक्ने त त्यहाँबाट गएर लिएर आएँ मैले भने आफू भलो जगतको भलो आफूको भलो जगतको भलो मलाई कसले के गर्ने अब
कसैले जिस्काउन आयो भने हात जाने छैन छ त्यसै कारणले मैले अहिले यो समरीमा मैले भन्छु कि रेप केस इज अ जब तकसम्म चाहिँ महिलाको मन्जुर हुँदैन रेप केस हुँदै हुँदैन आइ एम टेलिङ यु हाम्रो बजीले भन्थ्यो जसले दन्त देखायो उसले अन्त पायो अरे होइन सत्य कुरा गरेको त्यसले गर्दा अहिलेको यो जुन चाहिँ अहिले एनजिओ आइएनजिओले जुन चाहिँ जुन बढावता गरेर कुरा यो गर्छ ऊ गर्छ किन मलाई रेप नभएको त होइन एउटा कुरो राम्री थिएँ साइकल चढेर हिँड्थेँ अब त्यो राति 12 बजे राति पनि साइकल चढेर आएर म के अरे साइकल चढेर आउँथेँ ड्युटीबाट ड्युटी नाइट ड्युटी पर्थ्यो मेरो बच्चा हेर्ने ड्युटी पर्थ्यो क्रिसमसमा मैले अघि तपाईँलाई देखाएँ जुन पोस्ट कार्डहरू होइन बेच्थेँ क्रिसमसमा राति बस्नु पर्थ्यो हलोविनमा हरेकमा राति बच्चाहरू हेर्नु पर्थ्यो नि त मैले होइन त्यसले गर्दाखेरि यो कहावत हो हरेक कुरा कहावत एभ्रिथिङ इज अ मणङन्ते कुरा गरी खानेलाई केही चाहिँदैन खाने मुखलाई जुङ्गाले छेक्छ छेक्दैन नि त्यसले गर्दाखेरि अहिलेका यो कहावतले म चाहिँ एकदम रिस उठेर आउँछ मलाई सिधै सिधै कुरा है म फ्याक्ट कुरा गरेँ मैले त्यसले गर्दाखेरि अनि एकान्त एकान गर्दाखेरि अनि लक्ष्मी हुड्का उद्योग मैले इस्टाब्लिस गरेँ टेम्पो ड्राइभरको अवधि त पाएको थिइनँ त्यही पनि अनि लक्ष्मी हुड्का उद्योग खोलेर 2 वर्षमा म त टेम्पो थियो 70,000 रुपियाँ ऋण थियो 5 वटा टेम्पो थियो एउटा टेम्पो चाहिँ मैले कन्ट्र्याक्टमा दिएँ 70,000 ऋण कहाँ पाउनु त्यत्रै 1 रुपियाँ 50 पैसामा टेम्पो 36 पैसामा 50 पैसा पनि थिएन त्यो बेला त कति 1 सुक्खामा 25 पैसामा टेम्पो चलाउनु पर्थ्यो 25 पैसा पछि 1 रुपियाँ भयो त्यो बेलामा 70,000 ऋण भइहाल्यो ड्राइभरले भुसुकै गऱ्यो अनि टेम्पोको पैसा तिर्नुलाई अलिअलि दियो पैसै थिएन नि त 70,000 ऋण थियो अनि के अरे 70,000 5 वटा टेम्पो अब के गर्ने गर अनि फेरि लक्ष्मी हुड्का उद्योग खोल्नलाई फेरि अब अर्को 8-10 हजार लागिहाल्यो 16-17 हजार त लाग्यो नि त उहाँ जानु पऱ्यो अनि मेरो त्यो ठुलो घर अहिले पनि छ आमाको घर छ त्यो कोठामै सुरु गरे त अनि मैले अहिले त्यो घर पनि छ अनि त्यसो गरेर अनि बल्ल बल्ल त्यो टेम्पोहरू बेच्दै ऋण पनि तिरे लक्ष्मी हुड्का उद्योग खोलेँ खोल्दा खोल्दा अनि टर्निङ पोइन्ट फेरि टोटल्ली चाहिँ युटर्नमा आएँ नि त म होइन युटर्नमा आएँ अब युटर्नमा आइसकेपछि सक्सेस भएँ अब त्यो बेलामा पनि टेम्पो थियो मेरो अब यो फ्याक्ट्री धेरै वर्षसम्म मेरो टेम्पो थियो सक्सेसमा आएँ म त्यहाँबाट गरेँ अनि एकान दुई कान गर्दाखेरि फेरि एकजनाले 2 साल लगेको सुने फर्स्ट टेम्पो ड्राइभर भनेर अनि मेरो ज्वाइँ कान्छा ज्वाइँले बित्नुभयो कान्छा ज्वाइँले चाहिँ मम्मी पो हो त पहिला कसो गरेर हुन्छ टेम्पो ड्राइभर भनेर अनि टेम्पो ड्राइभर कसो गरेर तिनीहरूले त्यो अहिलेको बच्चाले चाहिँ त्यो टेम्पो अवधि पायो पहिलो भनेर होइन मम्मी हो भनेर अनि त्यहाँबाट गएर फेरि राजनीतिमा गएर फेरि ज्वाइँ झगडा गर्नु गएर त्यहाँबाट गएर अनि यो फ्याक्ट्री पनि चल्दै थियो अनि त्यो बेलामा कमला पन्थ महिला मन्त्री हुने बेलामा त्यो बेला मैले पाएँ धेरै वर्षपछि त्यो हक पनि गइसकेको थियो मेरो अनि मैले चाहिँ के सोचेँ भने मैले श्रीमतीको हक मागिनँ अहिलेसम्म अंश पनि मागिनँ 4 पैसा पनि मैले श्रीमानसँग मागिनँ कसैसँग मेरो हक मैले हक र हित भनेर कसैसँग मैले मागिनँ भने यो हक त म छोड्दिनँ भनेर अनि झगडा गरेको मैले सरकारसँग झगडा गरेको झगडा गर्दाखेरि अब त्यो महिला मन्त्री कमला पन्त हुने बेलामा गिर्जा बाबु हुने बेलामा अनि मैले चाहिँ पाएँ